Hello, Namaste. This is me Vikram Rai from Galaxy Nepal. Welcome to another brand new video. So as you can see, मेरो हातमा चाहिँ Samsung Galaxy S21 चाहिँ रहेको छ र आजको यो भिडियोमा चाहिँ म इनिशियल इम्प्रेसन शेयर गर्नेछु रिगार्डिङ दिस स्मार्टफोन. Also Samsungले चाहिँ S21, S21 Plus र S21 Ultra चाहिँ नेपालमा लन्च गरिसकेको छ. सो यो फोनहरुको चाहिँ प्राइस के कति रहेको छ र प्री बुकिङ अफर्सहरु चाहिँ Samsungले एकदमै राम्रो चाहिँ ल्याएको छ हैन. तपाईले चाहिँ धेरै कुराहरु चाहिँ पाउन सक्नुहुन्छ यदि तपाईले प्री बुकिङ गर्नुभयो भने चाहिँ. सो त्यो सबै प्री बुकिङ अफर्सहरुको बारेमा कुरा गर्नेछु. साथसाथै प्री बुकिङ चाहिँ कसरी गर्ने त्यो पनि तपाईलाई म शेयर गर्नेछु. So without further ado, let's get started. Alright, so मेरो इनिशियल इम्प्रेसन शेयर गर्नुभन्दा अगाडि चाहिँ लेट्स क्विकली हैव अ लुक एट यसको स्पेक्सहरु चाहिँ के कस्तो रहेको छ भनेर. सो Samsung Galaxy S21 मा चाहिँ तपाईले 6.2 इन्चेसको चाहिँ AMOLED डिस्प्ले पाउनुहुन्छ विथ फुल एचडी प्लस रेजोल्युसन र यसमा चाहिँ तपाईले 120 हर्ट्ज को चाहिँ रिफ्रेश रेट पनि पाउनुहुन्छ जसले गर्दाखेरि चाहिँ यो फोन चलाउँदाखेरि एकदमै स्मुथ तपाईलाई फिल हुन्छ. प्रोसेसरको कुरा गर्नु पर्दाखेरि चाहिँ Samsungले पहिला जस्तै यो पाली पनि Exynos भेरिएन्ट नै नेपालमा लन्च गरेको छ. सो यसमा चाहिँ तपाईले Exynos 2100 चिपसेट पाउनुहुन्छ जुन चाहिँ अब Samsungको अनुसार चाहिँ अब यसमा चाहिँ तपाईको परफर्मेन्सहरु चाहिँ निकै इम्प्रुभ भएको छ. साथसाथै ब्याट्री एफिसिएन्सी पनि धेरै इम्प्रुभ भएको छ भनेको छ कम्पेयर टु लास्ट इयर Exynos फ्ल्यागशिप चिपसेट. सो त्यो चाहिँ अब हामीले रिभ्यूमा चाहिँ अब हामीले हेर्ने छौं कतिको इम्प्रुभ भएको छ छैन भनेर. साथसाथै अब यसको र्याम रोमको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले 8GB र्याम पाउनुहुन्छ र 256GB इन्टरनल स्टोरेज र यसपाली चाहिँ स्याडली यसमा चाहिँ तपाईले एक्सप्यान्डेबल स्टोरेज अप्सन चाहिँ पाउनु हुँदैन. सो यसमा चाहिँ तपाईले माइक्रो एसडी कार्ड स्लट पाउनुहुन्न बट 256GB पाउनुहुन्छ. सो आई थिंक हुन्छ त्यो चाहिँ तपाईलाई इनफ हुन्छ फर नर्मल युजर्सहरुको लागि मोर देन इनफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. यसैगरी क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ अब तपाईले पहिलाकै Samsung Galaxy S20 सिरिज जस्तै यसमा चाहिँ ट्रिपल रे क्यामेरा सेटअप पाउनुहुन्छ जसमा चाहिँ 12 मेगापिक्सलको मेन क्यामेरा सेन्सर रहेको छ भने 12 मेगापिक्सलको अल्ट्रा वाइड र 12 मेगापिक्सलको चाहिँ टेलिफोटो जुम रेन्ज पाउनुहुन्छ जुन चाहिँ 3x जुम हो. अगाडि चाहिँ तपाईले पाउनुहुन्छ 10 मेगापिक्सलको चाहिँ सिंगल सेल्फी क्यामेरा र सेल्फी क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ अरु फ्ल्यागशिपहरु भन्दा चाहिँ यसमा चाहिँ तपाईले अटो फोकस पनि पाउनुहुन्छ. सो यदि तपाई चाहिँ भ्लगिङहरु गर्नुहुन्छ अरु सेल्फी चाहिँ अलिकति तपाईलाई चाहिँ प्रायोरिटी छ भने चाहिँ देन तपाईको सेल्फीहरु चाहिँ अटो फोकस चाहिँ हुँदैन. सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ एन्ड्रोइड भर्जन 11 आउँछ जुन चाहिँ एन्ड्रोइडको चाहिँ लेटेस्ट भर्जन हो भने यसमा चाहिँ तपाईले Samsungको चाहिँ One UI 3.1 स्किन पनि पाउनुहुनेछ. ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले 4000 mAh को चाहिँ ब्याट्री पाउनुहुन्छ. अल्सो तपाईहरु सबैजनाले चाहिँ थाहा पाइसक्नु भयो होला Samsungले चाहिँ यो पाली चाहिँ आफ्नो फोनहरुमा चाहिँ चार्जरहरु चाहिँ इन्क्लुड गर्दैन. सो तपाईले चाहिँ चार्जर चाहिँ फाल्टै लिनुपर्ने हुन्छ र यो फोनले चाहिँ तपाईको 25 वाटको फास्ट चार्जर सम्म चाहिँ सपोर्ट गर्छ र वायरलेस चार्जरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ 15 वाटको चाहिँ वायरलेस चार्जर चाहिँ सपोर्ट गर्दछ. सो यो त भयो यो फोनको स्पेक्सहरुको बारेमा. अब कुरा गरौँ यो फोनको चाहिँ फिजिकल ओभरभ्यू. सो फ्रन्टमा चाहिँ तपाईको आउँछ पञ्च होल वाला डिस्प्ले र यो फोनको चाहिँ अगाडिको बोर्डरहरु चाहिँ एकदमै थिन रहेको छ र त्यसले गर्दाखेरि चाहिँ तपाईले चाहिँ एकदमै फुल भ्यू वाला चाहिँ एक्सपीरियन्स चाहिँ गर्न सक्नुहुन्छ. यसैगरी यो फोनको राइट ह्यान्ड साइडमा चाहिँ आउँछ तपाईको पावर की र भोल्युम रकर भने माथि चाहिँ तपाईको चाहिँ सेकेन्डरी माइकहरु रहेको छ. लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईको केही पनि छैन एकदमै क्लीन छ भने बटममा चाहिँ तपाईको चाहिँ ड्युअल सिम कार्ड स्लट आउँछ. मेन माइक भयो टाइप सी पोर्ट र लाउड स्पिकर. बाइ द वे यो फोनमा चाहिँ तपाईले चाहिँ ड्युअल स्टेरियो स्पिकर पाउनुहुन्छ. एउटा चाहिँ बटममा भने एउटा चाहिँ माथि इयरपिस हो. सो यो माथिको इयरपिसले तपाईको चाहिँ लाउड स्पिकरको पनि काम गर्दछ. र अन्त्यमा बिल्ड क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईको यो फोनको फ्रेम चाहिँ एल्युमिनियमबाट बनेको भने पछाडिको ब्याक चाहिँ तपाईको प्लास्टिकबाट बनेको छ. यसैगरी अगाडि चाहिँ तपाईले चाहिँ कोर्निङ गोरिल्ला ग्लास भिक्टस भन्ने पाउनुहुन्छ जुन चाहिँ अरु कोर्निङ गोरिल्ला ग्लासहरु भन्दा चाहिँ एकदमै टफ चाहिँ रहेको छ. साथसाथै यो फोनमा चाहिँ तपाईले IP68 रेटिङ पनि पाउनुहुन्छ व्हिच मिन्स यो फोन चाहिँ तपाईको वाटर एन्ड डस्ट रेजिस्टेन्ट चाहिँ रहेको छ. अलराइट, सो अब कुरा गरौँ मलाई चाहिँ यो फोन चाहिँ कस्तो लागिरहेछ भनेर. सिन्स अब यो फोन चलाउन थालेको चाहिँ मैले चाहिँ लगभग 24 घण्टा भन्दा बढी भइसक्यो. सो फर्स्टमा चाहिँ मैले यो फोन पक्रिँदाखेरि चाहिँ मलाई चाहिँ यो फोन चाहिँ एकदमै सानो लाग्यो. किन भन्दा चाहिँ मैले चाहिँ यो भन्दा अगाडि चाहिँ Samsung Galaxy S20 Ultra चाहिँ चलाइरहेको थिएँ र त्यो फोन चाहिँ निकै नै ठुलो छ र यो फोन चाहिँ मैले पक्रिँदाखेरि चाहिँ एकदमै मलाई चाहिँ सानो चाहिँ फिल भयो. र साथसाथै मैले पक्रिनु बित्तिकै के फिल गरेँ भन्दाखेरि चाहिँ त्यो सँगसँगै चाहिँ यो फोनको चाहिँ हुन्छ नि बिल्ड क्वालिटी चाहिँ मलाई त्यति साह्रो प्रिमियम फिल चाहिँ लागेन. मेबी बिकज अफ यसको चाहिँ पछाडि चाहिँ प्लास्टिक ब्याग भएको कारणले गर्दाखेरि होला. जुन चाहिँ अब मैले चाहिँ Galaxy S20 Ultra चलाउँदाखेरि अथवा हुन्छ बोक्दाखेरि चाहिँ जुन प्रकारको प्रिमियम फिल आउँछ नि त्यस्तो खालको चाहिँ प्रिमियम फिल चाहिँ यो फोनमा चाहिँ आएन मलाई. अल्सो ड्युरिङ माई युजेस चाहिँ मैले चाहिँ के नोटिस गरेँ भन्दाखेरि यो फोनमा चाहिँ त्यसरी हिट चाहिँ जेनेरेट हुँदैन रहेछ.
कम्पेयर टु Galaxy S20 Ultra बिकज यो फोनमा चाहिँ मैले हल्का फुल्का गेमहरू पनि खेलेँ फर कपाल अफ आवर्स र त्यो दौरान चाहिँ मलाई चाहिँ यो फोन चाहिँ त्यति साह्रो हिट भएको चाहिँ लागेन अल्सो ब्याट्री लाइफ पनि चाहिँ यसमा चाहिँ एकदमै इम्प्रुभ भएको रहेछ बट द्याट इज समथिङ लाइक हुन्छ नि त्यो चाहिँ अब हामीले डिटेलमा चाहिँ रिभ्यू गर्नुपर्ने हुन्छ तर इनिसियली चाहिँ मलाई चाहिँ के नोटिस गरेँ भन्दाखेरि चाहिँ ब्याट्री लाइफ चाहिँ डेफिनेटली यसमा चाहिँ हुन्छ नि जति चाहिँ S20 अल्ट्रामा चाहिँ ब्याट्रीहरू चाहिँ ड्रेन भइराख्नु हुन्थ्यो नि त्यो लेभलको स्पिडमा चाहिँ यसमा चाहिँ ब्याट्री ड्रेन चाहिँ हुँदैन रहेछ मेबी अब यसको स्क्रिन साइज सानो भएर हुनसक्छ अथवा हुन्छ नि जुन चाहिँ प्रोसेसर छ जुन चाहिँ स्यामसङले चाहिँ क्लेम गरेको छ कि यो चाहिँ प्रोसेसर चाहिँ एकदमै पावर एफिसियन्ट छ कम्पेयर टु लास्ट जेन भनेर सो द्याट इज समथिङ लाइक हुन्छ नि त्यो चाहिँ मलाई चाहिँ फिल चाहिँ भयो अझ यो फोन चाहिँ चलाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै स्मुथ लाग्यो सिन्स यसमा चाहिँ तपाईँको 120 हर्ट्जवाला चाहिँ रिफ्रेस रेट आउँछ फोन चाहिँ एकदमै स्मुथ छ मैले त्यस्तो केही पनि लाइक हुन्छ ल्यागहरू स्टटरहरू चाहिँ केही पनि त्यस्तो पाएको छैन अहिलेसम्म चाहिँ र अर्को नोटिस मैले चाहिँ गरेको भन्दाखेरि चाहिँ यो फोन चाहिँ एकदमै कम्प्याक्ट र भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको वान ह्यान्ड युजेसको लागि चाहिँ एकदमै राम्रो छ सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो फोन चाहिँ आई थिङ्क लाइक हुन्छ नि फिमेल अडियन्सहरूमा चाहिँ अलिकति धेरै पपुलर हुन्छ कि जस्तो लाग्यो बिकज प्रायः जस्तो अब फिमेल अडियन्सहरूलाई चाहिँ अलिकति कम्प्याक्ट फोनहरू चाहिँ मनपर्छ जस्तो लाग्यो मलाई चाहिँ अब हुन्छ नि लेट मी नो इन द कमेन्ट सेक्सन बिलो इफ यु आर फिमेल भ्युवर होइन तपाईँलाई चाहिँ अब यो हुन्छ कम्प्याक्टवाला फोन मनपर्छ कि लाइक हुन्छ ठुलोवाला स्क्रिनवाला चाहिँ फोन मनपर्छ भनेर सो द्याट इज समथिङ लाइक हुन्छ नि यो फोनको चाहिँ मलाई चाहिँ राम्रो लागेको चाहिँ अब हुन्छ एक हातले चाहिँ मजाले यो फोन चाहिँ चलाउन सकिन्छ सो द्याट वाज माई इनिसियल इम्प्रेसन सो डेफिनेटली आफ्टर फ्यु डेज हामीले चाहिँ पुरै कम्प्लिटली मजासँग चाहिँ थरोली चाहिँ अब यसको क्यामेराहरू पुरै चेक गरेर चाहिँ यसको क्यामेरादेखि लिएर गेमिङ पर्फर्मेन्स के कस्तो छ ब्याट्री लाइफहरू अनि त्यहाँबाट वाट आर द प्रोज एन्ड कन्स त्यो सबै कुराहरू चाहिँ हामी तपाईँलाई चाहिँ बताउनेछौँ सो मेक स्योर टु सब्सक्राइब आवर युट्युब च्यानल एन्ड हिट द्याट बेल आइकन र अब कुरा गरौँ यो फोनहरूको चाहिँ प्राइसको बारेमा सो स्यामसङ ग्यालेक्सी S21 को चाहिँ प्राइस चाहिँ तपाईँको 1,09,999 चाहिँ रहेको छ फर 8+ 256GB भेरिएन्ट भने यसै गरी स्यामसङ ग्यालेक्सी S21 Plus को चाहिँ प्राइस चाहिँ तपाईँको 1,29,999 रहेको छ फर 8+ 256GB भेरिएन्ट र अन्त्यमा चाहिँ स्यामसङ ग्यालेक्सी S21 Ultra को चाहिँ प्राइस चाहिँ तपाईँको 1,54,999 रहेको छ फर 12GB ऱ्याम 256GB इन्टरनल स्टोरेज सो प्राइसहरू चाहिँ यही नै हो र प्री बुकिङ चाहिँ आजबाट चाहिँ स्टार्ट भइरहेको छ तपाईँले चाहिँ प्री बुकिङ चाहिँ स्यामसङको चाहिँ सेलेक्टेड स्टोर्सहरू र अनलाइनबाट पनि गर्न सक्नुहुन्छ फ्रम दराज सस्तो डिल स्मार्ट डोको सो यो प्लेटफर्महरूबाट पनि तपाईँले चाहिँ प्री बुकिङहरू चाहिँ गर्न सक्नुहुन्छ एन्ड रिगार्डिङ प्री बुकिङ अफर्स अब यहाँ चाहिँ स्यामसङले चाहिँ एकदमै टन्नै तपाईँलाई फ्री गिफ्ट्सहरू एन्ड देन अफर्सहरू चाहिँ डिस्काउन्ट्सहरू एकदम टन्नै दिएको छ सो यो चाहिँ म तपाईँलाई पढेर सुनाउँछु तपाईँले चाहिँ कुनै पनि फोनहरू चाहिँ प्री बुकिङ गर्नु भने चाहिँ त्यहाँदेखि तपाईँले चाहिँ स्यामसङको ग्यालेक्सी स्मार्ट ट्याग भन्ने छ त्यो डिभाइस चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ र अब फर्स्ट लेट मी स्टार्ट विथ स्यामसङ ग्यालेक्सी S21 Ultra है सो तपाईँले यदि S21 Ultra चाहिँ प्री बुक गर्नु भने चाहिँ तपाईँले कि त ग्यालेक्सी बड प्रो अर ग्यालेक्सी ट्याब A8 ट्याब्लेट भन्ने छ होइन त्यो दुईवटा मध्येमा चाहिँ एउटा चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ अल्सो तपाईँले चाहिँ 71% अफ पाउनुहुन्छ इन ग्यालेक्सी ट्याब A7 LTE अर 56% अफ पाउनुहुन्छ अन ग्यालेक्सी वाच 3 यसै गरी यदि तपाईँले चाहिँ स्यामसङ ग्यालेक्सी S21 Plus चाहिँ प्रि अर्डर गर्नुहुन्छ भने चाहिँ देन तपाईँले चाहिँ 76% अफ पाउनुहुन्छ ग्यालेक्सी बडमा अर ग्यालेक्सी ट्याब A8 चाहिँ फ्रीमा पाउनुहुन्छ यसै गरी 54% चाहिँ अफ दिएको रहेछ ग्यालेक्सी ट्याब A7 LTE मा अर 45% अफ अन ग्यालेक्सी वाच 3 यसै गरी ग्यालेक्सी S21 प्री बुकर्सहरूलाई चाहिँ 61% अफ रहेको छ ग्यालेक्सी बडमा अर 69% अफ अन ग्यालेक्सी ट्याब A8 or 43% off on Galaxy Tab A7 LTE or 38% off on Galaxy Watch 3 सो यो चारवटा अफरहरू मध्ये चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ र यो सँगसँगै स्यामसङले चाहिँ अरू अफर्सहरू पनि ल्याएको छ फर इक्जाम्पल EMI सर्भिसहरू भयो एक्सचेन्ज फेसिलिटिज अनि गिफ्ट्सहरू पनि छ सो यो सबै कुराहरू चाहिँ डिटेलली चाहिँ हामीले चाहिँ हाम्रो आर्टिकलमा चाहिँ लेखेका छौँ सो त्यो आर्टिकलको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ सो त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ यो सबै अफर्सहरू चाहिँ एकदमै मजासँगले चाहिँ हेर्न सक्नुहुनेछ सो दे हेभ इट गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो यदि तपाईँसँग केही क्वेसन्स क्वेरिजहरू छ भने रिगार्डिङ स्यामसङ ग्यालेक्सी S21 सिरिज लेट अस नो इन द कमेन्ट सेक्सन बिलो आई विल सी यु गाइज इन द नेक्स्ट वान टिल देन जय नेपाल